casa tia, no? Media sana sambandit. Jimmywar. Mitra haru. Tara sama ki sathi haru. Sathi haru le agadi nai rakhi saknu bhayeko cha. Hamile phagun 21 bata suru garne Mechi Mahakali Rashtriya Abhiyan ko artha ra mahatwa. त्यसमा मैले धेरै दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन. हामीले लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई संविधानद्वारा संस्थागत गरेका छौँ. अधिकारहरू संविधानद्वारा संस्थागत गरिसकेपछि अब संविधान बन्न नदिने जारी गर्न नदिने तत्त्व कार्यान्वयन हुन नदिने पक्षमा लागेका छौँ. अहिले उपलब्धिहरूको रक्षा गर्ने लोकतन्त्रलाई सुदृढ गर्दै अथवा कार्यान्वयनको बाटोबाट संविधान कार्यान्वयनको बाटोबाट निर्वाचनको बाटोबाट संविधानले परिकल्पना गरेका संरचना तयार गर्दै अगाडि जान जरुरी छ. त्यसका निम्ति सकेसम्म भ्रम फिजाउने जनतामा अल्मल ल्याउने मार्ग ल्याउने जनतामा असन्तुष्टि भड्काउने कामहरू भइरहेका छन्. अझै पनि गर्वका साथ त्यस्ता कुराहरूलाई निकै उत्साहपूर्ण ढङ्गले प्रस्तुत गर्ने पनि छन्. हिजो पनि साँझतिर हामीले एउटा सम्बोधन हेऱ्यौँ. यस देशमा साम्प्रदायिकताको सबभन्दा चर्को आवाज कसले उठायो? जनताका बिचमा राष्ट्रिय एकता दुजा दुजा हुने गरी कसले साम्प्रदायिक विद्वेष मचायो? गजबको संविधान सम्बोधन लाग्यो. गर्व छ त्यसमा. कसले वितण्डामा चाह्यो? गजब छ त्यसमा. जनताका अधिकारका नाममा गजब छ. म त्यतापट्टि अहिले जान चाहन्छु. तर हामी यति बेला संविधानमा हामीले अलिक अगाडिदेखि पनि भन्दै आएका छौँ, अधिकार र अवसरको सम्बन्धमा विभेद छैन, तर गुड गभर्नेन्सको सम्बन्धमा सुशासनको सम्बन्धमा संविधानमा कतिपय पक्षहरू भोलि हामीले परिमार्जन गर्नुपर्नेछ. सुशासनको निम्ति सुशासनको पक्षमा अधिकारको पक्षमा त्यस्तो विभेद छँदै छैन र अधिकारमा कमी छँदै छैन. केही अधिकार पाएन जनताले, यस संविधानबाट ठगियो हेपियो, हामीले अधिकार पाएनौँ भन्ने एउटा अत्यन्त भ्रम फिजाइएको छ. सबैले संविधान अध्यपान्त पढ्दैन, जनताले पढेको पनि छैन. अस्ति मैले एउटा निष्कपट मान्छेको अभिव्यक्ति सुने, हामीले अधिकार पाएका छैनौँ, अब यो संशोधन भयो भने त हामी अधिकार सम्पन्न हुन्छौँ. यो संविधान संशोधनको जुन प्रस्ताव छ त्यो त्यसअनुसार भएन भने त हामी अधिकार विहीन नै रहने भयौँ भन्ने बहुत सोझो हिसाबले निष्कपट ढङ्गले सिकाइएको कुरो एकजनाले बोलेका छन्. कत्रो भ्रम पारिदिएको छ जनताको अधिकारसँग यो यो संशोधनको कतै कुनै साइनो सम्बन्ध छैन. वैवाहिक अङ्गीकृतले 5 वर्ष कुर्न पर्ने सांसद मन्त्री जस्ता पद प्राप्त गर्न 5 वर्ष कुर्नुपर्नेमा कुर्न नपर्ने भन्ने संशोधन हो नागरिकता सहरमा. कतैबाट आएर बुहारी हुने बित्तिकै नागरिकता पनि पायो, सदस्यता पाएर तत्काल मनोनित हुन पाउने, सांसद हुन पाउने, मन्त्री हुन पाउने भन्ने व्यवस्था नेपालभित्रका नेपाली नागरिकहरूको अधिकार नपाएको कुरा हो र यसले अधिकार दिन्छ र बरु कतैका प्रेसरमा तत्काल मनोनित भएर तत्काल प्राप्त हुने अवस्था बन्ला. अर्को तलका
अधिकार कटौती गर्ने भनेको छ राष्ट्रिय सभाको बनावटको 86 धाराको सम्बन्धमा संशोधन तलका अधिकार कटौती गर्ने भनेको छ त्यो चाहिँ भयो भने हामी अधिकार सम्पन्न हुन्छौँ भन्छ विचार हेरेर कता देखाइदिया छ बाटो त्यस्तो गर्ने राष्ट्रिय एकता भान्न खोजे भन्दै छ पहाड र तराई सबै छुट्याउनु पर्छ भनेर एउटा साम्प्रदायिक विद्वेष त्यो फिजाउन खोजिया छ कुनै अधिकारसँग अफसरसँग त्यहाँ कहीँ पनि सम्बन्ध छैन र संविधान अनुसार गर्न नपाइने कुरा संविधानले निषेध गरेका कुरा संविधानको धारा 274 को 4 अनुसार स्पष्ट रूपमा व्यवस्था भएका कुरा नेपालमा यस्तो लाग्छ संविधानविद कानुनविद छैन वकिल मात्रै छ वकिल र संविधानविद कानुनविदमा फरक छ वकिलले वकालत गर्छ तर संविधानविद कानुनविदले संविधानको व्याख्या गर्छ त्यो चाहिँ नेपालमा अलिक देखिँदैन यसरी एउटा कन्फ्युजनको स्थिति अन्यको स्थिति नेपाल अब जनतामा सार्वभौम सत्ता छ र सार्वभौम जनताको सचेतनताले नेपालको लोकतन्त्र नेपालको राष्ट्रियता यी सबै कुरा सबल हुने हो त्यो सचेतनताले राष्ट्रिय एकता प्रबल हुने हो र त्यस सचेतनताले नै हामी समृद्धितर्फ जाने हो तर जनतालाई वर्ग ल्याउने प्रयास भएका छन् त्यसै कारण हामीले बिल्कुल झुटो उल्टो कुरो लगाइएको छ खास गरी तराईमा एमाले मधेस विरोधी छ मधेसी विरोधी छ भन्ने भ्रम फैलाइएको छ अफवाह फैलाइएको छ र विपरीत कुरो बताइएको छ जबकि एमाले मौका पाउँदा जुन बजेट अहिले दिएको छ त्यो कहिले पनि थिएन सायद भविष्यमा पनि त्यसो गर्न गाह्रै होला नेकपा एमाले त्यो गरेको छ तर भ्रम फिजाएको छ एमाले अध्यक्ष के डोली त झन् एकदम मधेस विरोधी भनेर धुमधाम हल्ला चलाइएको छ